र स्टेट भनेको कुनै एउटा मन्त्रीको प्राइभेट प्रपर्टी हो? यो चाहिँ प्राइभेट लिमिटेड कम्पनी हो कि एउटा डेमोक्रेटिक स्टेट हो? यो 3 करोड नेपालीको मुलुक हो नि यो। र यो चाहिँ मन्त्रीको चाहिँ प्राइभेट लिमिटेड कम्पनी हो। तपाईँ यो झोला बोकेर मोटरसाइकलमा जाँदै हुनुहुन्छ, अर्को कसैको इन्टरभ्यूलाई प्रहरी लायो होइन, यो झोला बोकेर यो पक्कै पनि ब्याङ्क डकैती गर्नलाई जाँदैछ। ठुलै छ झोला पनि, ठुलै झोला राखेको छ भनेपछि यसलाई लगेर थुन्दे, किनभने यसलाई त पक्कै यसले ब्याङ्क डकैती गर्छ भनेर त्यो अधिकार, त्यो स्वेच्छाचारी अधिकार प्रहरीलाई दिन मिल्छ? त लेखेकै छैन। कमिसन अफ द क्राइम नै भएको छैन। उनीहरूले ल ठिक छ, पहिलो कुरा त्यो घटितै भएको छैन। कुनै पनि घटित नभइकन पहिले नै यसले यस्तो गर्ला भनेर उसलाई चाहिँ नियन्त्रणमा लिने, उसको स्वतन्त्रता खोज्ने त्यो अथोरिटी, त्यो पावर चाहिँ उहाँहरूले कसले दियो भन्ने कुरा चाहिँ प्रहरीले पहिले नै अनुमान गर्न मिल्दैन। कसैलाई अनुमान र शङ्काको भरमै कसैलाई गिरफ्तार गर्न मिल्दैन। एउटा चाहिँ के छ भने यो नै एउटा विधिको शासनमाथिको गम्भीर आक्रमण हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ, सर यहाँलाई स्वागत छ। धन्यवाद। रुकुम पनि पुगेर आउनुभयो। पहिला चाहिँ त्यो विषयमा थोरै छौँ हामी, के पाउनुभयो त्यहाँको वस्तुगत अवस्था, किन आँट आयो तपाईँलाई यहाँबाट यस्तो बेलामा रुकुम पुग्नको लागि, थोरै जानकारी गराइदिनु त। अब रुकुमको जो घटना थियो त्यो चाहिँ एकदमै विभत्स खालको घटना थियो र जसको कारण चाहिँ जातीय विभेद थियो र त्यसमा बालकहरू सबै यो 17 वर्ष 18 वर्ष मुनिका, कोही 16 वर्ष मुनिका बालकहरूको एउटा सामूहिक रूपमा एउटा हत्या गरिएको थियो। निहत्था बालकहरूको चारैतिरबाट घेरा हालेर हत्या गरिएको थियो र यसको एउटा उपज चाहिँ जातीय विभेद थियो। जातीय विभेद आफैमा एउटा गम्भीर सामाजिक अपराध भनेर संविधानले नै बोलेको छ। नेपालको संविधानले 2वटा मात्रै अपराधको बारेमा बोलेको छ, अरू त संहिताले, अपराध संहिताले त्यसको बन्दोबस्त गरेको छ। एउटा चाहिँ यो दलितहरूमाथि गरिने छुवाछुत या कुनै पनि किसिमको कास्ट बेस्ड डिस्क्रिमिनेसन, जातीय विभेद सम्बन्धी अपराध, र अर्को महिलामाथि गरिने हिंसा, यो दुईटालाई संविधानले नै दण्डनीय बनाएको छ। त्यसकारण यो सिरियस क्राइम थियो र यसमा एउटा पीडितहरूले एउटा न्याय चाहिँ पाउनुपर्छ। न्याय भनेको एउटा नागरिकको अधिकार हो, एउटा फन्डामेन्टल राइट्स हो। जुन समाजमा न्याय छैन, जस्टिस छैन, त्यो समाज एउटा सभ्य समाज हुन सक्दैन, लोकतान्त्रिक समाज हुन सक्दैन। संविधान भनेको एउटा सजावटको लागि होइन। संविधानले गरेका जुन प्रत्याभूतिहरू छन्, ग्यारेन्टिजहरू छन्, त्यो हरेक नागरिकले अनुभूत गर्न पाउनु पर्यो। त्यसको प्रोटेक्सन चाहिँ सबैका लागि सुनिश्चित हुनु पर्यो र संविधान आफै कारण हुँदैन, आफै क्रियाशील हुँदैन। त्यसका लागि त्यसलाई क्रियाशील गराउने भनेको यो ह्युमन एजेन्सीले हो। न्यायको प्रश्नमा चाहिँ अब अधिवक्ताहरूको धेरै ठुलो भूमिका हुन्छ। सबसे पीडितको पक्षबाट वकालत गर्नको लागि पनि त्यहाँ जानु भएको होइन, पीडितकै पक्षमा। एउटा पाटो चाहिँ अब यो च्याप्टरलाई हामीले क्लोज गर्दा यसको बारेमा छुट्टै एउटा विशेष बहस गरौँला सरसफेरि होइन। यसलाई चाहिँ राजनीतिकरण भन्ने शब्द बढी प्रयोग भइरहेछ नि। जस्तो जनार्दन शर्माले अभिव्यक्ति पनि पक्ष लगत्तै दिनुभएको थियो, अहिले त उहाँ साइलेन्स हुनुहुन्छ। उहाँले ढाकछोप गर्न खोजेको या अपराधीलाई बचाउन खोजेको सम्मका सङ्गीन आरोपहरू उहाँमाथि लागे। तपाईँले त्यहाँ वस्तुगत रूपमा त्यहाँ पुगेर आउँदाखेरि त्यस्तो सङ्केत केही प्राप्त गर्नुभयो? एकदम संक्षिप्तमा यसलाई जानकारी गराउनु। के हो भने म त्यहाँ गएपछि मैले अब धेरै ठुलो सङ्ख्यामा त्यहाँका स्थानीय विभिन्न राजनीतिक दलका समाजसेवीहरू, नागरिक समाजहरू, मिडियाकर्मीहरूसँग धेरै ठुलो सङ्ख्यामा मेरो पर्सनल उनीहरूसँग अन्तर्क्रियाहरू भयो। पीडितहरूसँग पनि भयो। अरू यो घटनालाई नजिकबाट निहालिरहेका अरू पर्यवेक्षकहरूसँग पनि मेरो इन्टरेक्सन भयो। त्यसमा एउटा के देखियो भने जस्तो जुन वडाध्यक्ष चाहिँ एउटा अब पहिलाको चाहिँ माओवादी, अहिलेको नेकपा को चाहिँ के छ भने सदस्य। मेयर पनि उहाँहरूकै नेकपाकै मान्छे, पूर्व माओवादी अहिलेको नेकपा, र जनार्दन शर्मा त्यहाँबाट निर्वाचित भयो। र वास्तवमा यो घटना घटिसकेपछि जनार्दन शर्माजीको भूमिका चाहिँ के छ भने यो न्यायलाई सहजीकरण गर्ने भन्दा पनि एउटा अवरुद्ध गर्ने खालको थियो। कसरी पीडकको पक्षमा थियो भनेको पोलिटिकल इन्टेन्सन त्यहाँनिर देखियो हैन त। एक्ज्याक्टली उहाँको कोसिस के थियो भने यो घटनालाई दबाउने, यसको बारेमा छानबिनै नहोस् भन्ने, यसलाई चाहिँ के छ भने यतिकै पानीमा डुबेर मरेका हुन् भन्ने खालको एउटा चाहिँ न्यारेटिभ, त्यस्तो खालको चाहिँ अनुसन्धानलाई त्यस्तो दिशा दिन पनि खोजिएको थियो। तर त्यो सम्भव भएन, किनभने त्यहाँको स्थानीय
नागरिकहरू पनि एकदमै सडकमा आए र यसको एउटा देशव्यापी एउटा प्रतिक्रिया देखा पर्यो। संसदमा पनि यसको व्यापक आवाज उठ्यो, हङ्गामा भयो, संसदीय समिति पनि गठन गरियो, छानबिन समिति पनि, जसले गर्दाखेरि अब त्यसलाई चाहिँ घटनाले मुद्दै नचलाउने र समग्र प्रमाण चाहिँ मेटाउन गाह्रो थियो। तर पनि के छ भने कोसिस चाहिँ भरमग्दुर हो। जस्तो भन्नुहोस् इभेन उनीहरूले जुन घाइतेहरू थिए 12 जना त त्यो बाँचे नि, उनीहरूले मलाई आएर ब्रिफ गरे कि सर हामीलाई त व्यापक धम्की छ, यो चाहिँ के छ भने यस्तो तिमीहरू चाहिँ के छ भने बरु पैसा ल्याऊ र तिमीहरूलाई पछि अप्ठ्यारो हुन्छ, यस्तो चाहिँ त्यहाँ गएर बयान नदेऊ, प्रहरीमा गएर चाहिँ के छ भने हामी यतिकै डुबेर भएको यस्तो खालको देऊ। भनेको सरले हामीलाई पक्का केही सङ्केतहरू गर्नु। अब यसको त सामाजिक राजनीतिक आपराधिक पक्षहरू धेरै छ, यसको बारेमा म एउटा छुट्टै च्याप्टर गर्छु। एक लाइन अर्को म भन्छु, इभेन जुन पोस्टमार्टम रिपोर्ट छ नि, डाक्टरहरूलाई पनि प्रभावमा पारियो र कज अफ डेथ बाई ड्राउनिङ भनेर लेख्न लगाइयो। त्यसबाट पनि हामीले के बुझ्नुपर्छ भने पुरै राज्य संयन्त्र यसमा लागेको छ, यो प्रमाणले कमजोर त्यहाँ छ भन्ने कुरा एकदम त्यो चाहिँ पुरा राज्य संयन्त्रले लागेको छ। एउटा एकदम स्पेशल एपिसोड हामी यो बारेमा तपाईँसँग पक्का गर्छौँ। र आज चाहिँ हामी अर्को विषयमा बढी केन्द्रित रहेर कुराकानी गरौँ। तपाईँहरू जस्तै पेसामा आबद्ध अधिवक्ता स्वागत नेपाल एउटा अभियानमा पनि हुनुहुन्छ र हिजो उहाँलाई सर्वोच्च अदालतको गेटबाट कुनै एउटा एमसिसीका विरुद्धमा उहाँले कार्यक्रम आयोजना गर्नुभएको थियो र त्यो कार्यक्रम स्थलसम्म नपुग्दै प्रहरीले नियन्त्रणमा लिएर अहिले हिरासतमा राखेको छ र अहिले 24-25 घण्टा 26-27 घण्टा भइसक्दाखेरि पनि हामी कुराकानी गरिरहेको छौँ र अहिलेसम्म पक्राउ पुर्जी नगर्दाखेरि पनि हातमा हतकडी लगाएर राखिरहेको अवस्था छ। यसलाई पनि यहाँले पक्का नजिकबाट हेरिरहनु भएको छ, यो के भएको, किन भएको, कस्तो भएको, अलिकति जानकारी गराउनु। अब यो एउटा गम्भीर यो चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन हो। संविधानले नै हरेक नेपाली नागरिकलाई एउटा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ र सरकारको विरोध गर्न मिल्छ, कुनै पनि इस्युजमा सार्वजनिक रूपमा अभिव्यक्ति दिन मिल्छ, शान्तिपूर्ण तरिकाले भेला हुन मिल्छ, जुलुस निकाल्न मिल्छ र प्रोटेस्ट गर्न मिल्छ। त्यो चाहिँ एउटा नागरिकको फन्डामेन्टल राइट्स हो, जसलाई नेपालको संविधानले इन्स्योर गरेको छ, सुनिश्चित गरेको छ, प्रत्याभूत गरेको छ। सरकारको काम के हो भने नागरिकलाई जुन संविधानले जुन राइट्सहरू दिएको छ त्यसलाई फेसिलिटेट गर्ने हो, त्यसलाई हरेक नागरिकले यसको चाहिँ उपभोग गर्न सकोस्, यसको प्रयोग गर्न सकोस्, यसलाई एसर्ट गर्न सकोस्, यसको एक्सर्साइज गर्न सकोस्। त्यो चाहिँ के छ भने राज्यको काम के हो भने त्यसको सहजीकरण गर्ने हो। तर यहाँ के देखियो भने राज्य चाहिँ अब यो संविधानलाई नै कुल्चेर अगाडि बढ्न थालेको देखियो। जस्तो हुँदा त कस्तो हो भने अब यो संविधानले नै एउटा ग्यारेन्टी गरेको एउटा मात्रै प्रोफेसन के हो भने कानुन व्यवसाय। कानुन व्यवसायलाई चाहिँ के हो भने संविधानले नै एउटा रेकग्नाइज गरेको प्रोफेसन हो। अरू कुनै यो स्वतन्त्रताको उच्चतम अभ्यास गर्ने पेशा पनि यो हो हैन। हरेक एउटा चाहिँ के छ भने कुनै पनि कानुन, कुनै पनि एउटा आरोप लागेको व्यक्तिलाई आफूले रोजेको कानुन व्यवसायीसँग परामर्श गर्न पाउने अधिकार, यो एउटा चाहिँ कन्स्टिट्युसनली ग्यारेन्टेड राइट्स हो। अब हुँदा के हो भने एउटा अधिवक्तालाई पनि, एउटा कानुन व्यवसायलाई पनि बिना कुनै आधार, बिना कुनै कारण, बिना कुनै पुर्जी एउटा कानुनको प्रक्रियालाई मिचेर संविधानको धज्जी उड्ने गरी, संविधानले ग्यारेन्टी गरेको जुन फन्डामेन्टल राइट्स छ त्यसलाई नै निरस्त हुने गरी यसरी जुन गिरफ्तार गरिएको छ त्यो एउटा निन्दनीय छ। त्यस्तो कुरालाई कुनै पनि अवस्थामा चाहिँ हामीले स्वीकार गर्न सक्दैनौँ। द्याट इज नट एक्सेप्टेबल अन्डर एनी सर्कमस्टान्सेस। त्यसमा पनि अब गिरफ्तार गरिएको छ, तपाईँले भन्नुभयो हतकडी लगाएको, त्यो त गम्भीर रूपमा आपत्तिजनक छ। त्यो वास्तवमा के हो भने एउटा कानुन व्यवसायीको एउटा मर्यादामाथिको त्यो आक्रमण हो। र एउटा कुरा के हो भने यो हाम्रो लोकतान्त्रिक राज्यको चाहिँ हामीले परिकल्पना गरेको हो। यो संविधान भनेको एउटा लोकतान्त्रिक राज्यको परिकल्पना आधारित छ। हरेक नागरिकको चाहिँ अभिव्यक्तिको स्वतन्त्रता, विचारको अधिकार, हरेक नागरिकलाई सरकारको विरोध गर्न पाउने अधिकार, शान्तिपूर्ण तरिकाले प्रोटेस्ट गर्न पाउने अधिकार, जुलुस निकाल्न पाउने, यो चाहिँ नागरिकको एउटा संविधान प्रदत्त मौलिक हक हो र त्यसलाई चाहिँ सरकारले प्रतिबन्धित गर्न सक्दैन। इभेन यो अहिले कुनै मुलुकमा सङ्कटकाल लागेको अवस्था पनि होइन। वास्तवमा यो अहिले के देखियो भने यस राज्यको जुन क्रियाकलाप देखिँदैछ यसबाट के देखिँदैछ भने मानौ कि यो मुलुकमा कुनै एउटा अघोषित सङ्कटकाल लागू गरिएको जस्तो अवस्था देखियो र वास्तवमा के हो भने यो एउटा
नागरिकको संवैधानिक अधिकारमाथिको यो आक्रमण हो, यो संविधानमाथिको आक्रमण हो, यो लोकतन्त्रमाथिको आक्रमण हो, आज बिहान यो मैले विचारको स्वतन्त्रतामाथिको आक्रमण हो, यो अभिव्यक्तिको स्वतन्त्रतामाथिको आक्रमण हो। जस्तो सर बिहान मैले प्रहरी प्रमुखसँग पनि यो बारेमा अन्तर्वार्ता गरेँ, काठमाडौँ प्रहरी प्रमुखसँग। उहाँहरूको आन्दोलनको प्रकृति चाहिँ हिजो चाहिँ कस्तो थियो भने उहाँले लगातार विभिन्न रचनात्मक प्रयोगहरू गरेर आन्दोलन त गरिरहनु भएको थियो। हिजो चाहिँ आफ्नै शरीरबाट रगत निकालेर नो एमसिसी लेख्ने उहाँहरूको कार्यक्रम थियो। घटना त त्यहाँ हुन पाएन। जस्तो मैले अरू अधिवक्ताहरूसँग कुराकानी गर्दाखेरि पनि कुनै पनि कुरा क्राइम हुनको लागि त एक्सन हुनु पर्यो, विथआउट एक्सन त्यसलाई क्राइम मान्न सकिँदैन। उहाँले त्यो घटना नै नगरेको अवस्थामा त्यहाँ पनि आपराधिक मनोवृत्तिले त्यो गरिरहनु भएको थिएन। खालि एउटा आफ्नो रगतले आफै नो एमसिसी लेखेर एक खालको रचनात्मकता भन्ने व्याख्या उहाँले गरिरहनु भएको छ र त्यसैलाई टेकेर उहाँहरूले यसलाई चाहिँ अपराधीकरणको संज्ञा दिनुभएको छ। अब त्यसलाई मानिन्छ कि मानिँदैन। अर्को कुरो चाहिँ एउटा अधिवक्ता सर्वोच्च अदालतको गेटबाट गिरफ्तार हुनु, त्यो पनि 27-28 घण्टा हुने बेलासम्म पक्राउ पूर्जी जारी नहुनु लगायतका घटना जसरी विकास भइरहेछ, यसभित्रको नियोजितता के हो? पहिलो कुरा त के हो भने अब उहाँहरूको प्लान थियो थिएन के थियो भन्ने कुरा चाहिँ प्रहरीले पहिले नै अनुमान गर्न मिल्दैन। कसैलाई अनुमान र शङ्काको भरमै कसैलाई गिरफ्तार गर्न मिल्दैन। एउटा चाहिँ के छ भने यो नै एउटा विधिको शासनमाथिको गम्भीर आक्रमण हो। घटना पहिलो कुरा त त्यो अब रगतले आफ्नै रगतले त्यो लेख्नु नलेख्नु त्यो एउटा पार्ट हो, छलफलको छुट्टै विषय हो। तर एउटा कुरा के हो भने त्यो घटना त घटित भइसकेको छैन। उहाँले गर्नुहुन्थेन या हल्ला थियो या के थियो र वास्तवमा स्ट्राटेजिकली पनि त कुरा गरिन्छ नि यसो गर्ने। एउटा यो चाहिँ के छ भने एउटा चाहिँ परिकल्पनाको आधारमा, एउटा इमेजिनेसनको आधारमा यसले चाहिँ यस्तो गर्ला, यसले भोलि चाहिँ कहीँ यो अपराध गर्ला, यसले भोलि चाहिँ डकैती गर्ला, भोलि यसले चाहिँ के छ भने यो धेरै ठुलो सङ्कट ल्याउला भनेर कुनै पनि व्यक्तिलाई त्यो एउटा पूर्वानुमान त्यो चाहिँ के भने यो संविधानले त्यस्तो कुराको इजाजत दिँदैन। कुनै पनि क्राइम घटित हुनको लागि दुईटा तत्त्व आवश्यक पर्छ। पहिलो कुरा एउटा चाहिँ गिल्टी माइन्ड हुनु पर्यो, एउटा चाहिँ प्रिपरेसन हुनु पर्यो अपराधको, र त्यसपछि त्यो कमिसन अफ क्राइम पनि हुनु पर्यो, अर्थात् त्यो घटित भएको हुनु पर्यो, त्यो चाहिँ कार्यरूपमा परिणत भएको हुनु पर्यो। मनमनै कसैले के सोचिरहेको छ भनेर राज्यले पहिले अनुमान गरेर त्यसलाई पहिले नै चाहिँ क्रिमिनलाइज गर्न मिल्दैन। र त्यसमा पनि के हो भने यो घटना घटेकै छैन, कमिसन नभइकन एक्टस, यसलाई टेक्निकल ल्याङ्ग्वेजमा भन्दाखेरि मेन्स रिया भनेको दोषी मस्तिष्क हुनु पर्यो र एक्टस रिया भनेको त्यो चाहिँ कार्यरूपमा परिणत भएको हुनु पर्यो। यहाँ चाहिँ के छ भने अब मेन्स रिया छ कि छैन त्यो पनि अब कसैलाई थाहा छैन। त्यो अब यो कुराको बारेमा अब यो कुरा त यसै पनि अफवाह पनि फैलाइन्छ या अर्को कुरा के छ भने एक्ट्रेस रिया त भएकै छैन, त्यो त कार्यरूपमा परिणत भएकै छैन। त्यसकारण के छ भने अहिलेको संविधानले त्यो कसैलाई चाहिँ एउटा शङ्काको भरमा, आशंकाको भरमा, अनुमानको भरमा, पूर्वानुमानको भरमा कसैको पनि स्वतन्त्रता, हेर्नुहोस् यो संविधानले नागरिकको एउटा व्यक्तिगत स्वतन्त्रतालाई एउटा सर्वोच्च स्थान प्रदान गरेको छ। त्यो व्यक्तिगत स्वतन्त्रताको अपहरण हुन सक्दैन। र त्यसमा पनि चाहिँ के हो भने राज्यलाई स्वेच्छाचारी ढङ्गले कार्य गर्ने अधिकार छैन। यो भनेको चाहिँ पुलिस स्टेट होइन, यो भनेको डेमोक्रेटिक स्टेट हो। एउटा डेमोक्रेटिक स्टेटको एउटा पहिचान भनेको के हो भने राज्यले चाहिँ एउटा कानुनलाई टेकेर काम गर्छ र राज्यले नागरिकको स्वतन्त्रता र अधिकारलाई एउटा सर्वोच्च स्थान प्रदान गर्छ र अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, कसैले कुनै पनि विचार राख्न पाउँछ। विचार राख्नु चाहिँ विचारलाई नै प्रतिबन्धित गर्न मिल्दैन। तपाईँ एमसिसी होस् जेसुकै होस्, हरेक विषयमा चाहिँ के छ भने कुनै पनि यदि एउटा पब्लिक कन्सर्नको विषय छ भने, पब्लिक एट लार्जसँग सम्बन्धित विषय छ भने त्यसको बारेमा त्यसको बहस हुनसक्छ, छलफल हुनसक्छ, त्यसको समर्थन हुनसक्छ, त्यसको विरोध पनि हुनसक्छ, त्यसको समर्थनमा पनि जुलुस निस्किन सक्छ, त्यसको विरोधमा पनि, त्यसको प्रोटेस्टमा पनि चाहिँ जुलुस निस्किन सक्छ, त्यसको प्रोटेस्ट हुनसक्छ। यो चाहिँ के हो भने यो जुन विचार र व्यक्तिको स्वतन्त्रता हो, हेर्नुहोस् विचार एक लाइनमा भन्छु, विचार र अभिव्यक्तिको स्वतन्त्रता जुन संविधानले प्रदान गरेको छ यो सरकारको जय जयकार गर्नको लागि दिएको स्वतन्त्रता होइन, सरकारको चाहिँ समर्थन गर्नको लागि दिएको स्वतन्त्रता होइन। यो भनेको चाहिँ के छ भने सरकारकोसँग असहमति प्रकट गर्न पाउने राइट टु डिसेन्ट, र यदि त्यो राइट टु डिसेन्ट हरेक नागरिकलाई चाहिँ सरकारसँग चाहिँ डिसेन्ट हुने, असहमत हुने अधिकार छ। त्यो असहमतिको अधिकार नै लोकतन्त्रको मुटु र आत्मा हो।
त्यो लोकतन्त्रको मुटु र आत्मालाई खोज्न मिल्दैन। अहिले वास्तवमा हामी के देख्छौँ भने यो संविधानलाई बिस्तारै चाहिँ के छ भने मृतत्व ल्याउँदै लगिएको छ। यो संविधानलाई बिस्तारै चाहिँ के छ भने अघोषित रूपमा ध्वस्त गरिँदैछ। यो संविधानको आत्मालाई कुल्चिन खोजिँदैछ र यो संविधानले प्रत्याभूत गरेका नागरिकका जुन आधारभूत अधिकार र स्वतन्त्रताहरू छन् त्यसलाई सिस्टमेटिक ढङ्गले एकपछि अर्को गरेर त्यसलाई समाप्त गर्न खोज्दैछ। त्यसकारण के छ भने यो एउटा गम्भीर हो। यही कुरा हामीले प्रहरी समक्ष राख्यौँ। उहाँले के भन्नु भने केही वरिष्ठ अधिवक्ताहरू त यस्तो कुरा गर्नुहुन्छ, तपाईँले त अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्नुभयो, पूर्वाग्रही भयो प्रहरी भन्छन् नि भनेर सोद्धाखेरि हामीलाई कसैले सिकाउन पर्दैन, प्रहरी त्यस्तो हुँदैन, ल घटना भएन अरे हामीले नियन्त्रणमा नलिएको भए त घटना हुन्थ्यो नि त, नियन्त्रणमा नलिएको भए घटना हुन्थ्यो भन्ने कुरालाई टेकेर प्रहरीले उहाँहरूलाई पक्राउ गरेको, अनुसन्धान गरेको, म्याद थप्नको लागि अगाडि बढाएको र मुद्दा दायर गर्ने अवस्थामा ल्याएको छ। यति नै उहाँले अब मिल्छ यो कुरा कि मिल्दैन? यो उहाँको भनाइ चाहिँ विधिको शासनलाई ध्वस्त गर्ने खालको यो अभिव्यक्ति हामीलाई सिकाउनु पर्दैन। र वास्तवमा के हो भने उहाँले संविधान पहिला बुझ्नु पर्यो। वास्तवमा कानुन कार्यान्वयन गर्ने निकाय जुन छ त्यसले संविधानले के बन्दोबस्त गरेको छ, कानुनले के बन्दोबस्त गरेको छ, त्यसको विधिशास्त्र के हो र प्रहरीलाई कति अधिकार दिएको छ, आफ्नो अधिकारको सीमालाई पहिला बुझ्नु जरुरी छ। यो चाहिँ के छ भने नागरिकको एउटा स्वतन्त्रतामाथिको यो ठाडै इन्क्रोचमेन्ट हो। यो चाहिँ के छ भने इट्स नट अ पुलिस स्टेट। एउटा के बुझ्नु पर्यो भने यो पुलिस स्टेट होइन। यहाँ चाहिँ नेपालमा सैनिक शासन लागू भएको छैन। नेपालमा यो एकदलीय तानाशाही यो होइन। यो चाहिँ हामी नर्थ कोरिया होइन। एउटा कुरा त्यो बुझ्नु पर्यो। यो के हो भने हरेक नागरिक चाहिँ अधिकार सम्पन्न छ, हरेक नागरिक सार्वभौम सत्ता सम्पन्न छ र हरेक नागरिकको जुन अभिव्यक्ति, हरेक नागरिकको जुन अधिकार छ त्यो सरकारभन्दा माथि छ। सरकारको काम चाहिँ के छ भने नागरिकको अधिकार र स्वतन्त्रतालाई खोज्ने होइन, यसलाई सहजीकरण गर्ने हो। र वास्तवमा के छ भने यो सरकारले आफ्नो वैधता चाहिँ गुमाउँदै गएको छ। किनभने यसले के गर्दैछ भने किनभने सरकारको काम चाहिँ के छ भने संविधानमा का जुन मूल्य र मान्यताहरू छन् त्यसलाई रक्षा गर्ने हो। संविधानले प्रदान गरेका अधिकारहरूलाई चाहिँ सम्वर्धन गर्ने हो। अब राज्यले नै कानुन र संविधानको उल्लङ्घन गर्न थालेपछि यो राज्य चाहिँ के छ भने यो संविधानभन्दा बाहिर गइसक्यो। यो प्रहरीको जुन भनाइ आयो हैन, प्रहरीले त के पनि भन्छ भने ठिक छ अभिव्यक्ति स्वतन्त्रता हुन्छ, तर अभिव्यक्ति स्वतन्त्रता भन्दा पनि हरेक कानुनमा त्यो प्रतिबन्धात्मक अवस्था पनि हुन्छ। त्यो कुरा पनि वरिष्ठ अधिवक्ताज्यूहरूलाई सम्झाइदिनु पर्यो भन्छ क्या प्रहरी चाहिँ। के हो त्यो प्रतिबन्धात्मक अवस्था भनेको? प्रतिबन्धात्मक अवस्थामा पनि त्यो कुरा छैन। पहिलो कुरा त के छ भने यसको बारेमा अब रगतले लेख्न पाइन्छ कि पाइँदैन भन्ने बारेमा कुनै कानुन छैन। कुनै कानुन छ त? कानुन छैन र लेखेको पनि छैन। लेखेको पनि छैन हैन। पहिलो कुरा त लेखेकै छैन। कमिसन अफ द क्राइम नै भएको छैन। उनीहरूले ल ठिक छ, पहिलो कुरा त्यो घटितै भएको छैन। कुनै पनि घटित नभइकन पहिले नै यसले यस्तो गर्ला भनेर उसलाई चाहिँ नियन्त्रणमा लिने, उसको स्वतन्त्रता खोज्ने त्यो अथोरिटी, त्यो पावर चाहिँ उहाँहरूले कसले दियो भन्दाखेरि के छ भने कानुन र संविधानलाई हातमा लिने अधिकार कसले दियो? त्यसकारण के छ भने यो वास्तवमा के हो भने यो इट्स अ क्राइम एगेन्स्ट द कन्स्टिट्युसन। म के भन्छु भने यो जुन प्रहरीले जुन यो यस किसिमको क्रियाकलाप गर्दैछ, इट इज अ क्राइम एगेन्स्ट द कन्स्टिट्युसन, इट इज अ क्राइम एगेन्स्ट द फन्डामेन्टल राइट्स अफ द सिटिजन। र प्रहरीको काम प्रहरी त लगभग कार्यान्वयन गर्ने एउटा निकाय भनौँ, तर प्रहरी भन्दा पनि प्रहरी आदेश दिनेवालाको इन्टेन्सनमा जानु पर्छ नि। हामी त बढी एउटा के छ भने प्रहरीले पनि के हुन्छ भने जस्तो प्रहरीले पनि के गर्नुपर्छ भने यदि कुनै आदेश चाहिँ गैर कानुनी छ भने उले भन्न सक्नुपर्छ। ऊ पनि एउटा कुरा एउटा चाहिँ हामीले हाम्रो नेपाल प्रहरी त्यो हैन तर आदेशलाई नो भनेर भन्नै पर्छ। एउटा कुरा संरचनागत कुरा हुन्छ नि वरिष्ठ अधिवक्ताज्यू। तपाई सैद्धान्तिक के बढी जानु भयो क्या? यसमा हैन सैद्धान्तिक, तर यसमा हामीले एउटा कुरा के बुझ्नु जरुरी छ भने पहिलो कुरा के छ भने प्रहरी, सेना या राज्यका कुनै पनि संयन्त्रहरू छन् नि, यिनीहरूको लोयल्टी भनेको टुवार्ड द ल एन्ड कन्स्टिट्युसन हो। उनीहरूको चाहिँ एकाउन्टेबिलिटी भनेको चाहिँ के छ भने कन्स्टिट्युसनका प्रति हो, कानुनका प्रति हो। र उनीहरू चाहिँ एउटा व्यक्तिको चाहिँ कुनै दास होइन। त्यो उनीहरूलाई पैसा, उनीहरूको चाहिँ तलब कसले दिन्छ? त्यो मन्त्रीको घरबाट जान्छ? त्यो चाहिँ के छ भने नेकपाको पार्टीको कोषबाट जान्छ? जाँदैन। हाम्रो ट्याक्स पेयरबाट चाहिँ उहाँहरूले तलब खानुहुन्छ। र त्यसपछि उहाँहरूले चाहिँ कानुनका प्रति उहाँहरूको वफादारीता हुनु पर्यो, ट्याक्स पेयरका प्रति वफादारीता हुनु पर्यो। त्यो मन्त्री भनेको त आउँछ जान्छ, उहाँहरू भनेको त पर्मानेन्ट गभर्मेन्ट हो नि।
मन्त्री त चेन्ज भइरहन्छ नि, अर्को 2 महिना 1 महिनापछि अर्को सरकार होला, अर्को मन्त्री होला, सारा होला। त्यस कारण के छ भने उहाँहरूको लोयलिटी भनेको कानुनका। अब नेपालमा त्यो प्रब्लम छ। नेपालमा के छ भने प्रहरी पनि चाहिँ के छ भने एक त भिक्टिमाइज गरिन्छ यदि चाहिँ आदेश मानेन भने। तर अब यदि चाहिँ एउटा कल्चर हामीले रुल अफ लको कल्चर हाम्रा हरेक इन्स्टिट्युसनमा बनायौँ भने त्यहाँ उसले भन्दैछ इस एगेन्स्ट योर अर्डर इज एगेन्स्ट द कन्स्टिट्युसन। र वास्तवमा के छ भने एउटा कानुनले के भन्छ, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने गैर कानुनी आदेश जस्तो कमान्ड रेस्पोन्सिबिलिटीको जुन प्रिन्सिपल हो नि, कमान्ड रेस्पोन्सिबिलिटीको प्रिन्सिपलले के भन्छ भने अब मभन्दा माथिल्लो अफिसरले मलाई आदेश दियो त्यस कारण मैले गरेँ, मैले त्यो आदेश मात्रै कारण गरेँ भन्ने यो अवधारणा चाहिँ के छ भने अदालतले मान्दैन। के हुन्छ भने कसैले पनि गैर कानुनी आदेश दिन हुँदैन, त्यो चाहिँ एउटा क्राइम हो। तर कसैले पनि गैर कानुनी आदेशलाई एक्जिक्युट गर्छ, त्यसको कारण गर्छ भने त्यो पनि अपराध भयो। गैर कानुनी आदेश दिनु अपराध हो। अर्को गैर कानुनी दिँदै मानेर हसप भनेर सेलुट ठोकेर अगाडि बढ्यो त्यो पनि अपराध हो। अनि यो घटनामा अवस्था त्यस्तै देखिन्छ। एक्ज्याक्टली जस्तो भन्नुस् न, मन्त्रीले भन्यो ल फलानाबाट 10 लाख रुपैयाँ चाहिँ के छ भने घुस लिएर आउनु, अनि भनेपछि मन्त्रीजीले भन्नु मैले 10 लाख रुपैयाँ घुस लिएर आएँ, फलाना मन्त्रीजीले भन्नु ल गोली ठोक्दे फलानालाई, फलानाले त्यहाँ कस्टडीमा लगेर त्यहाँ कुटेर मार्नु भन्यो भने भोलि चाहिँ के छ भने उहाँले होइन मलाई त मन्त्रीजीको म त जागिर खाएको मान्छे, मलाई त के छ भने उहाँले कुटी कुटी मार्नु भन्नुभएको छ, मैले मारेको हुँ, उहाँको आदेश बमोजिम, यस कारण मलाई त कारवाही गर्नुपर्ने होइन। हेर्नुहोस् यो न्युरेमबर्ग ट्रायलमा यही भएको थियो। हिटलरका जति हिटलरको त्यहाँको चाहिँ के थियो भने त्यहाँको उनको मन्त्रीदेखि लिएर सारा सबैलाई मुद्दा चलाइयो। उनीहरूले के भन्यो हामी त हिटलरको अन्डरमा थियौँ, हिटलरले हामीले जे भन्यो त्यो हामी गर्नलाई बाध्य थियौँ, त्यो नगरे भए हाम्रै ज्यान पनि जान सक्थ्यो। तर कोर्टले के भन्यो भने तिमीले आफ्नो ज्यान जान्थ्यौ जाँदैनथ्यो, तर आफ्नो ज्यान बचाउनलाई अरूको ज्यान त लिने भएन। र तिमीहरूको काम चाहिँ के हो भने कमान्ड रेस्पोन्सिबिलिटी भनेको के हो भने तिमीहरूले चाहिँ गैर कानुनी आदेशको पालना गर्नु भएन, गैर कानुनी आदेश पनि कसैले दिनु भएन। त्यसकारण के छ भने सत्तामा बसेका व्यक्तिहरू र स्टेट भनेको कुनै एउटा मन्त्रीको प्राइभेट प्रपर्टी हो, यो चाहिँ प्राइभेट लिमिटेड कम्पनी हो कि एउटा डेमोक्रेटिक स्टेट हो, यो 3 करोड नेपालीको मुलुक हो नि यो। र यो चाहिँ मन्त्रीको चाहिँ प्राइभेट लिमिटेड कम्पनी हो र त्यसका पर्सनल कारिन्दाहरू त होइन नि। त्यस कारण के छ भने हामीसँग लिखित संविधान छ, लिखित कानुन छ, उहाँहरूले चाहिँ के छ भने कानुन र संविधानलाई टेकेर काम गर्ने हो। र त्यसलाई त्यो चाहिँ के छ भने गैर कानुनी आदेश दियो। अब भने अब जस्तो यातनाको अपराध छ, गम्भीर अपराध हो नि, तपाईँले चाहिँ के छ भने पुर्जी नदिएर थुनिएको त गम्भीर अपराध हो नि। र भोलि चाहिँ के छ भने होइन मलाई त मन्त्रीजीले यस्तै भन्नुभएको थियो भनेर कुनै पनि छुट पाइँदैन। जस्तो यो प्रकरणले नि सर, यो प्रकरणले एउटा सतहमा आएको बहस चाहिँ नागरिक स्तरबाट अब लाग्यो कि प्रहरीलाई उनीहरूले त्यहाँ केही घटना घटाउँदैछन्, त्यही आधारमा पक्राउ गरेर थुनामा राख्यो। अरू कसैलाई लाग्ला भोलि तपाईँ हामी सडकमा हिँडेर देख्दा प्रहरीलाई लाग्ला कि हामी कसैलाई मारिदिन गइरहेछौँ, प्रहरीलाई लाग्ला कि हामी गडबडी केही गर्दैछौँ भनेपछि त अब हामी त बाहिर निस्किन डराउनु पर्ने अवस्था आयो नि। तपाईँ यो झोला बोकेर मोटरसाइकलमा जाँदै हुनुहुन्छ अर्को कसैको इन्टरभ्यूलाई प्रहरी लायो होइन, यो झोला बोकेर यो पक्कै पनि ब्याङ्क डकैती गर्नलाई जाँदैछ, ठुलै छ झोला पनि ठुलै झोला राखेको छ भनेपछि यसलाई लगेर थुन्दे, किनभने यसलाई त पक्कै यसले ब्याङ्क डकैती गर्छ भनेर त्यो अधिकार, त्यो स्वेच्छाचारी अधिकार प्रहरीलाई दिन मिल्छ? योभन्दा गम्भीर आपत्तिजनक के छ? त्यस कारण के छ भने यो भनेको त के छ भने एउटा हिटलरी राज्यमा मात्रै यस्ता कुराहरू हुन्छन् जहाँ चाहिँ के छ भने प्रहरीलाई या कानुन गर्ने निकायलाई अनियन्त्रित र स्वेच्छाचारी अधिकार दिएको हुन्छ, जहाँ प्रहरी या कानुन गर्ने निकायले एउटा बदनीयतपूर्ण तरिकाले कार्य गर्छ, जहाँ चाहिँ नागरिकहरूको स्वतन्त्रतालाई खोज्ने गरी काम गर्दछ। एउटा डेमोक्रेटिक स्टेटमा के हुन्छ भने नागरिक अधिकारको सर्वोपरितालाई स्वीकार गरिन्छ। एउटा लोकतान्त्रिक राज्य र अधिनायकवादी राज्यको फरक के हो भने एउटा लोकतान्त्रिक राज्यमा के हुन्छ भने त्यसमा नागरिकको अधिकारको स्वतन्त्रताको एउटा सर्वोपरिताको सिद्धान्तमा चाहिँ राज्य परिचालित हुन्छ। राज्यका सबै निकायहरू, सबै अङ्गहरू, सबै पदाधिकारीहरू दे आर अन्डर द कन्स्टिट्युसन, दे आर अन्डर द रुल अफ ल। र उनीहरूको काम के छ भने नागरिकको सम्मानलाई, डिग्निटी अफ द सिटिजन, एउटा जस्तो हाम्रो संविधानले नै भन्यो नि हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्ने अधिकार छ। एउटा नागरिकलाई बिना कुनै पुर्जी एउटा वकिल होस् या सामान्य कुनै पनि नागरिकलाई लगेर समातेर अनि उसलाई हिरासतमा राख्नु
बिना कुनै अपराध पनि घटित भएको छैन, केही घटना पनि घटित भएको छैन। यो भनेको चाहिँ के छ भने प्रथम दृष्टिमै अन द फेस अफ रिकर्ड यो एउटा स्वेच्छाचारी कार्य हो, यो चाहिँ अधिनायकवादी कार्य हो। कुनै पनि लोकतान्त्रिक समाजमा जहाँ विधिको शासन छ, किनभने लोकतन्त्र भनेकै विधिको शासन हो। विधिको शासन भइसकेपछि के हो भने राज्यका सबै निकाय र पदाधिकारीहरूको काम, कर्तव्य र अधिकार कानुनले तोकेको छ। त्यो कानुनको 4 किल्लाभित्र रहेर राज्यका सबै निकाय र पदाधिकारीले कानुनको 4 किल्लाभित्र रहेर कार्य गर्नुपर्ने हुन्छ र कानुन चाहिँ आफ्नो हातमा लिन मिल्दैन र कानुनको स्वेच्छापूर्ण तरिकाले र कानुनको चाहिँ बदनियतपूर्ण तरिकाले र राज्यलाई चाहिँ के छ भने एउटा प्राइभेट लिमिटेड कम्पनी पनि बनाउन मिल्दैन र राज्यलाई चाहिँ के छ भने कुनै एउटा राजनीतिक दलको यो प्रहरी भन्ने इन्स्टिट्युसन के नेकपाको भारतीय संस्था हो, के मिलिट्री भन्ने इन्स्टिट्युसन नेकपाको भारतीय संस्था हो? यो त स्टेटका इन्स्टिट्युसन्सहरू हुन् र यिनीहरूले त के छ भने कानुनलाई टेकेर काम गर्ने हो। कुनै मन्त्रीको मातहतमा छैनन्, उनीहरू चाहिँ के छ भने संविधानको कानुनको मातहतमा छन्। उनीहरूको काम, उनीहरूको एकाउन्टेबिलिटी भनेको टुवार्ड द ल एन्ड कन्स्टिट्युसन हो र ल र कन्स्टिट्युसनले के छ भने आज नागरिकको जसो नेपालको कन्स्टिट्युसन छ त्यसले उत्कृष्ट संविधान भनियो किनकि यसले नागरिकको अधिकार र स्वतन्त्रतालाई चाहिँ ग्यारेन्टी प्रदान गरेको छ र त्यसको खाली लिखित ग्यारेन्टी भएर अर्थ हुँदैन। पेपर टाइगर हामीले खोज्या हो, त्यसको त रियल इम्प्लिमेन्टेसन हुनु पर्यो। तर आज के देखिँदैछ भने यो राज्य चाहिँ के छ भने अब स्वेच्छाचारी हुँदैछ, अधिनायकवादी हुँदैछ। अब यसमा कसरी जाने त? एउटा प्रश्न जस्तो अघि हामी त्यहाँ जिल्ला प्रशासन कार्यालयमा पनि गएको थियौँ, त्यहाँ 12-15 जनाको समूहमा अधिवक्ताज्यूहरू पनि आउनुभयो। यो खालि स्वागत नेपालको मात्र सब्जेक्ट होइन, त्यो यो चाहिँ हामीलाई पनि पक्राउ गरेछ र हो, यो समग्र अधिवक्ताहरूमाथिको आक्रमण हो, हामी त्यसै छोड्दैनौँ भन्दै हुनुहुन्थ्यो। उहाँहरू पनि पक्कै यहाँको पनि सोलिडारिटी देशमा छँदैछ र अरू विषयमा पनि जो अन्यायमा परेका छन् यस्ता विषयमा एकदम प्रमुखताका साथ निशुल्कै बहस गर्ने र न्याय दिलाउनको लागि दिनेश त्रिपाठीको नाम अग्रपन्थीमै आउँछ। अब तपाईँको भूमिका के हुन्छ एक, र दोस्रो कुरो अब यो विषयको निरूपणका लागि गर्नुपर्ने के हुन्छ अलिकति जानकारी? अब यसमा एउटा कुरा त के हो भने यो प्रथम दृष्टिमा यो एउटा गैर कानुनी थुना हो, गैर कानुनी रूपमा चाहिँ एरेस्ट गरिएको छ। अब यसमा एउटा अब अहिलेसम्म हाम्रो सर्वोच्च अदालतले एउटा राम्रो परम्परा के देखाएको छ भने यदि गैर कानुनी रूपमा कसैलाई थुनामा राखिएको छ, गिरफ्तार गरिएको छ, कानुनको प्रक्रिया मिचिएको छ, थुनुवा पूर्जी समेत नदिएर, एरेस्ट वारेन्ट पनि नदिएर थुनामा राखिएको छ, यदि कानुनको सारवान प्रावधान र प्रक्रियात्मक प्रावधानको उल्लङ्घन गरेर यदि कसैलाई थुनामा राखिएको छ भने अहिलेसम्म सर्वोच्च अदालतले थुनाबाट मुक्त गर्दै आएको छ। त्यसकारण एउटा अब हामी त लयर हौँ, हामीले त लिगल एउटा चाहिँ एउटा चाहिँ सल्युसन दिने हो। त्यसकारण के छ भने इमिडिएट अब मैले यो सुन्ने बित्तिकै भने यो इमिडिएट चाहिँ के छ भने यो सर्वोच्च अदालतमा हेभियस कर्पस बन्दी प्रतिशीकरणको रिट चाहिँ दर्ता गराउनुपर्छ। अघि तपाईँले भनिहाल्नुभयो, म यसको लागि बहसको लागि म प्रस्तुत हुनेछु र यो चाहिँ मेरो एउटा कर्तव्य हो। के भने त्यसमा पनि एउटा कानुन व्यवसायको नाताले उहाँ चाहिँ एउटा अहिंसक ढङ्गले कसैले पनि प्रदर्शन गर्न पाउँछ, आफ्नो विचार राख्न पाउँछ, प्रोटेस्ट गर्न पाउँछ र त्यसलाई क्रिमिनलाइज गर्न मिल्दैन। त्यो भनेको चाहिँ तपाईँ कसैको विचारसँग सहमत पनि हुन सक्नुहुन्छ, असहमत पनि हुन सक्नुहुन्छ। तर एउटा कुरा म के भन्छु भने कुनै पनि नागरिकले आफ्नो विचार व्यक्त गर्न पाउनुपर्छ, प्रोटेस्ट गर्न पाउनुपर्छ, सरकारको आलोचना गर्न पाउनुपर्छ। त्यो अधिकारलाई चाहिँ खोज्न पाउँदैन र नागरिकहरूलाई जुन विचार र भित्तिको स्वतन्त्रता दिएको छ त्यो भनेको सरकारले मनपर्ने विचार व्यक्त गर्नलाई त्यो स्वतन्त्रता दिएको होइन। सरकारको समर्थनमा ओलीजीको जय जयकार गर्नलाई, जुलुस निकाल्नलाई त्यो बिना हात हतियार भेला हुने अधिकारलाई चाहिँ संस्थागत गरिएको होइन, त्यसको ग्यारेन्टी गरिएको होइन। त्यो भनेको के छ भने उहाँको चाहिँ विरुद्धमा पनि जुलुस निस्किन सक्छ, उहाँले चालेका कदमहरूको खिलाफमा पनि नागरिकहरू सडकमा आउन सक्छ, त्यसको अभिव्यक्ति दिन सक्छ र त्यसलाई चाहिँ के छ भने क्रिमिनलाइज गर्न मिल्दैन। त्यसलाई चाहिँ राज्य यो दमन गरेर नागरिकका अधिकार र स्वतन्त्रतालाई चाहिँ के छ भने खण्डित गरेर त्यसलाई चाहिँ निस्तेज गर्ने अधिकार चाहिँ उहाँलाई छैन। उहाँसँग 2/3 बहुमत होस् कि चाहिँ उहाँसँग 100% हाउसमा उहाँको 100% नै किन बहुमत होस्, त्यो चाहिँ बहुमत भनेको चाहिँ के छ भने नागरिकको अधिकार र स्वतन्त्रतालाई निस्तेज गर्नको लागि हो, त्यसलाई फेसिलिटेट गर्न। समग्रमा यसमा चाहिँ सरकार या प्रहरीको स्वेच्छाचारिता यसमा चाहिँ देखियो, गम्भीर स्वेच्छाचारिता देखियो, कानुनको प्रक्रियालाई नाघेर त्यो गरियो र बदनियतपूर्ण तरिकाले गरियो र रिभेन्जको भावनाले गरियो। त्यसकारण के छ भने यो थुना चाहिँ यो गम्भीर रूपमा गैर कानुनी छ र म त के भन्छु भने सरकारले तत्काल रिहा गर्नुपर्छ र
सरकारले चाहिँ के छ भने अब आजसम्म यदि रिहा गर्दैन भने भोलि नै रिट दर्ता हुनुपर्छ र त्यसको लागि म कानुनी रूपमा त्यसको सहजीकरण गर्नको लागि म तयार छु, त्यसको लागि म बहस पनि गर्नेछु र वास्तवमा यस किसिमको गैर कानुनी थुनालाई हाम्रो सर्वोच्च अदालतले इभेन चाहिँ के छ भने शाही कालमा पनि जुन बेला किङ ज्ञानेन्द्रले खु गरेका थिए त्यो बेला पनि हाम्रो सर्वोच्च अदालतले म आफै पनि के छ भने झन्डै झन्डै 300-400वटा राजनीतिक बन्दीहरूलाई चाहिँ मैले यही सर्वोच्च अदालतबाट चाहिँ रिहा गराएको थिएँ त्यो बेला पनि। रिहा पनि गराउनु भएको छ, भित्र पनि हाल्नु भएको छ, यो सबै कुरा थाहा छ। आजलाई चाहिँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। होइन भित्र पठाउने चाहिँ अब त्यो अर्कै त्यो पनि न्यायको लागि हो, कसैले अब धन्यवाद।